हामी यही सामाजिक सञ्जालबाट आग्रह गर्छौँ, हामी जुन स्थानमा आएको छौँ त्यो ठाउँमा खाना नपाएर आजभन्दा तिन दिन अगाडि एकजना बित्नुभयो भनेर हामीलाई यहीँको बासिन्दा दाइले जानकारी त्यो चितवनको पनि विकट ठाउँ दुर्गम ठाउँमा आइपुगेका छौँ। यहाँ आइपुग्दा जति हामीले कल्पना गरेका थियौँ त्योभन्दा धेरै दर्दनाक र शरीरै जिरिङ्ग हुने खालको कुरा सुन्यौँ। केही समय अगाडि त्यही एकजना बासिन्दा भन्दै हुनुहुन्थ्यो, खाना नपाएर एकजना परिवारको मृत्यु भएको कुरा सुन्दा हामी अत्यन्तै मर्माहित दुःखी भएका छौँ। त्यस्तो परिवार, त्यो परिवार जन्म चाहिँ जसको कारणले भोकले मर्नुपर्छ भन्ने पनि हाम्रो हो। त्यसरी यो पहाड हामी उक्लिन्छौँ, परिवार यो दुई डाँडा यहाँबाट 2.5-3 घन्टा उक्लेर हामी त्यहाँ पुग्छौँ। यो जानकारी गराउन चाहन्छौँ परिवार, यहाँ बाटो बन्दैछ, त्यहाँबाट चाहिँ डाँडो पुग्न लिनुपर्ने अवस्था छ। यो जानकारी गराउन चाहन्छु सबै। म सकिनँ, म थाके। हाम्रो टिम यो बाटो यति मात्र बिग्रेको, यो गाडी त्यो माथि आउनु गाह्रो छ। त्यहाँ त यत्रो केटाहरू छ, ढकालेर पनि हामी पनि हामी भारी गाडी त्यो सबै त्यहाँ त गाडी सबै हो। ओहो हाम्रो अब सहजीकरणको एउटा उपाय भनेको चाहिँ साथीहरू फर्किने साथी फर्किनुहुन्छ, जाने साथी जाने हुन्छ। हाम्रै टोली, अहिले जुन हाम्रो टोली चाहिँ हामी वहीँ पुग्छौँ, जहाँ छ स्थलमै पुग्छौँ। चाहे 3 घन्टा लागोस्, 4 घन्टा लागोस्, होइन, हामी त्यहीँ जहाँ चाहिँ त्यहाँको अवस्थाबारे, होइन अहिले पर्दैन फोटो, त्यहाँबाट फोटो तान्नै मिल्छ कि, अवस्थाबारे चाहिँ हामी बुझ्छौँ, होइन, त्यहाँको स्थलको अवस्थाबारे। भोलिभोलिका दिनमा पनि हामीले त्यहाँ प्रत्यक्ष अनुभूति गर्नु पाइयो कि, जुन अनुभूति रमेश भाइले प्रत्यक्ष त्यहाँ बसेर त्यहाँको हावा माटोसँग खेलेको छ, हामी त्यहाँ सहरमा बस्ने यहाँ अहिले भनेको घरमा शब्दको घरमा अनुभूति गर्ने कुरा र आफै त्यहाँ गएर गर्नुमा धेरै आकाशबाट फरक छ। होला स्वाभाविक रूपमा केही कठिनाइहरू छन् हामीलाई, हेलो, होइन, त्यसको कठिनाइको चाहिँ आफ्नो नाम गुरुजी नमस्कार हजुर। ओहो यता
सुन्दर दाई दुई शब्द बोल्दिन न दाई हजुरले हजुरलाई कस्तो लागिरहेछ आज हामीसँग सुन्दर दाई पनि हुनुहुन्छ उहाँले आफ्नो अति महत्त्वपूर्ण काम छोडेर हाम्रो लागि टाइम निकालिदिनु भएकोमा हाम्रो टिम म बाहेक हाम्रो टिम सबैलाई एउटा थप ऊर्जा मिलेको छ हामीसँग यस्तै गरी हाम्रो रामजी सर पनि हुनुहुन्छ बाटो फुल एडभेन्चर छ उकालो ओह्रालो भिरपाखाको बाटो छ अनि साथमा म यता छु भइगयो त भइगयो आउनु अलिकति भइसक्यो ट्र्याक्टरमा त राम्रो जान बच्छ क्या गुरु गुरु यतिखेर हामी यो चितवनको अत्यन्तै टिकट राप्ती नगरपालिका वडा नम्बर 10 को यो करिकरी अत्यन्तै टिकट क्षेत्रमा आइपुगेका छौँ उहाँ दौडिसक्नु भएको छ सुन्दरजीको इन्ट्री भइसक्यो हामीलाई अहिले सान्दाईलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले सान्दाईको सान्दाईको पवित्र भयो सोच महान भयो कस्तो फिलिङ आइरहेको छ हजुरलाई हाम्रो छोडिदिनु आयो है ट्र्याक्टरको अवस्था यस्तो छ यो अगाडि रामजीलाई सान्दा देखाउन दाई गुरु रामजी दाई हामी निकै नै थकित मुद्रामा छौँ अहिले थकित मुद्रा हुँदा हुँदै पनि यतिखेर हामीले भाइसँगै गरेका कुराकानी अनुसार त्यहाँ केही समुदाय शिक्षा भ्याकु आएर बस्ने र अहिले शिक्षा भ्याकुको पनि अभाव भएको कारणले उहाँहरू खाद्यान्नमा चरम अभावमा बसिरहनु भएको समस्यालाई मध्यनजर गर्दै यतिखेर श्रीकृष्ण प्रधान युवा परिषद जिल्ला कार्यक्रम चितवन ग्रेट एफएम ग्रेट टिभीको संयुक्त आयोजनामा सञ्चालन भएको हेल्पडेस्क हामी निरन्तर सेवामा छौँ र तपाईँले देख्न सक्नुहुन्छ आलु आलु पनि त्यहाँ पाइँदैन आलुको लागि हामीले यहीँबाट हाम्रो उहाँ खाद्यान्नको लागि आलु पनि हामी यहीँबाट लिएर गएका छौँ बाटोको स्थिति देख्न सक्नुहुन्छ कति खराब छ बाटो तर पनि हामी निरन्तर गर्नुभएको योगदान